ॐ ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं तस्मै श्रीगुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभो नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्ण। दंडवत प्रणाम समस्त भक्तवृन्दहरुमा। यो भक्ति मार्ग यूट्यूब चैनल र श्रीमद् भगवत गीता अध्ययन मालामा समस्तमा स्वागत छ। श्रीमद् भगवत गीता अध्ययन मालामा हामी भूमिका पढिरहेका छौं। भूमिकामा आज तेस्रो भाग हामी पढ्छौं। तेस्रो भागमा हामीले श्रीमद् भगवत गीतामा अध्ययन गरिने अथवा श्रीमद् भगवत गीताको जुन मूल 5 विषय वस्तु छ, ईश्वर, जीव, प्रकृति, समय र कर्म, यो 5 विषय वस्तुको बारेमा श्रील प्रभुपादले श्रीमद् भगवत गीताको अनुच्छेद 14 देखि 21 सम्ममा चर्चा गर्नुभएको छ। यसको चर्चा आज हामी गर्छौं। श्रीमद् भगवत गीता जस्ता सात्विक र तात्विक विषय वस्तुको बारेमा मेरो बोल्नु कुनै पनि योग्यता छैन र कुनै तर्क वितर्क गर्ने दक्षता पनि छैन। तर पनि प्रमाणिक सम्प्रदायमा लागेको हुनाले, तपाईहरुको आशीर्वाद प्राप्त भएको हुनाले केही बोल्न अथवा केही सम्झेका केही बुझेका कुराहरू प्रस्तुत गर्न गइरहेको छु। प्रस्तुतिको क्रममा केही गल्ती भए तपाईं आफ्नो सन्तान सम्झेर माफ गरिदिनु होला र राम्रो लागे तपाईहरुको आफ्नो आशीर्वाद गुरु गौराङको आशीर्वाद सम्झिनु होला। त हामी आज मूलभूत रूपमा यो अनुच्छेदमा जुन कुरा गरिएको छ, श्री प्रभुपादले बडा राम्रोसँग श्रीमद् भगवत गीताको 5 वटा विषय वस्तुको चर्चा गरिएको छ र यो 5 वटा विषय वस्तुको चर्चाको बारेमा तपाईले भक्ति मार्गको युट्युब च्यानलमा हेर्नुभयो भने एक वटा भिडियो राम्रोसँग बनाइएको छ। त्यसलाई तपाईहरुले फलो गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र त्यसबाट अझ पर्याप्त मात्रामा तपाईहरुले डिटेल्समा केही कुराहरू थाहा पाउनुहुन्छ। र यहाँ हामीले संक्षिप्त रूपमा जुन श्री प्रभुपादले कुरा गर्नु भएको छ त्यसलाई हामीले मात्रै हेर्ने प्रयास गर्छौं। त 14औं अनुच्छेदमा श्री प्रभुपादले भन्नुहुन्छ, भगवत गीताको विषय वस्तु 5 मौलिक सत्यतामा आधारित छ। यसमा सर्वप्रथम ईश्वर विज्ञानको चर्चा छ अनि जीवहरूको वैधानिक वा मौलिक स्वरूपको बारेमा विवेचना गरिएको छ। ईश्वर हुनुहुन्छ, ईश्वर भनेको नियन्ता हो अनि जीवहरू पनि छन् र तिनीहरू ईश्वरद्वारा नियन्त्रित हुन्छन्। अतः यदि कुनै जीवले आफूलाई कसैबाट पनि नियन्त्रित भएको ठान्दछ र म स्वतन्त्र छु भन्ने ठान्दछ भने त्यो पक्कै उन्मादी हो भन्ने बुझ्नु पर्दछ। जीव कुनै न कुनै प्रकारले सधैँ नियन्त्रित हुन्छ, विशेष गरी बद्ध अवस्थामा ऊ झन नियन्त्रित हुन्छ। त्यसैले भगवत गीताको विषय वस्तु पनि नियन्ता ईश्वर तथा नियन्त्रित जीवसँग नै सम्बन्धित छ। यस प्रकृति अथवा भौतिक प्रकृति, काल, समस्त ब्रह्माण्ड अथवा भौतिक प्रकृतिको अभिव्यक्तिको अवधि, समय अवधि र कर्मको पनि व्याख्या गरिएको छ। यो दृश्य जगत विभिन्न किसिमका क्रियाकलापहरूले भरिएको छ। सम्पूर्ण जीवहरू भिन्दै कर्ममा लागेका छन्। भगवत गीताबाट हामीले ईश्वर भनेको के हुनुहुन्छ, जीव भनेको के हो, प्रकृति के हो, दृश्य जगत के हो, यी सबै कालद्वारा कसरी नियन्त्रित छ अनि जीवहरूका क्रियाकलापहरू के हुन् आदि कुरा सिक्नु पर्दछ। त यो अनुच्छेदमा श्रीमद् भगवत गीताबाट सिक्नुपर्ने मूल 5 विषय वस्तुको चर्चाको संक्षिप्त रूपमा परिचय श्री प्रभुपादले दिनुभएको छ। अर्को कुरा, नियन्ता तथा नियन्त्रितको भूमिकाको अर्थ के छ? नियन्ताको अर्थ केवल भगवान हुनुहुन्छ। अहम सर्वस्व परब्रह्म भन्नुहुन्छ। भगवानले सबै सृष्टि गर्नुभयो र सबैलाई भगवानले नियन्त्रित गर्नुहुन्छ र नियन्त्रित हामी जीव छौं। त्यसपछि यसमा चर्चा भएको 5 विषय वस्तु ईश्वर, जीव, प्रकृति, समय र कालको श्री प्रभुपादले संक्षिप्त रूपमा वर्णन गर्नुभएको छ।
अनुच्छेद 15 मा जान्छौँ। अनुच्छेद 15 मा श्रील प्रभुपादले भगवानको अस्तित्वको प्रस्तावनाको बारेमा जानकारी दिनुहुन्छ। भगवत गीताका यी 5 मूल विषयद्वारा के स्थापित भएको छ भने भगवान श्री कृष्ण नै परब्रह्म हुनुहुन्छ, परम नियन्ता हुनुहुन्छ, परमात्मा हुनुहुन्छ र उहाँ नै सबैभन्दा महान हुनुहुन्छ। कृष्णका दृष्टिले हेर्दा जीवहरू पनि परम नियन्ता भगवान सम्मान नै छन्। उदाहरणका लागि भगवत गीताका विभिन्न अध्यायहरूमा भगवान नै भौतिक प्रकृतिका समस्त क्रियाकलापमाथि नियन्त्रण राख्नुहुन्छ भन्ने कुराको वर्णन गरिएको छ। भौतिक प्रकृति स्वतन्त्र छैनन्, प्रकृतिले परमेश्वरको अध्यक्षतामा कार्य गर्ने गर्दछिन्। भगवान कृष्ण भन्नुहुन्छ मया अध्यक्षिणे प्रकृते सूयते सचराचरम्, अर्थात् भौतिक प्रकृतिले मेरो अध्यक्षतामा कार्य गर्दछिन्। यो दृश्य जगतमा विचित्र विचित्रका घटनाहरू घटेको देख्दा यस जगतका पछाडि यसका परम नियन्ताकै हात हुनुपर्दछ भन्ने कुराको ज्ञात हुन्छ। कहीँ पनि कसैको नियन्त्रण बिना कुनै पनि घटना घटित हुन सक्दैन। त्यसैले नियन्तालाई मान्दिन भन्नु केटाकेटी पनि हो। उदाहरणका लागि कुनै बालक एउटा सवारी साधनलाई घोडाले वा अरू कुनै जनावरले नतानी आफै चलेको देख्दा छक्क पर्ने गर्दछ, तर त्यो सवारी साधनको इन्जिनियरिङ व्यवस्था बुझेको मानिस त्यो देखेर छक्क पर्दैनन्। उसलाई त्यो यन्त्रका पछाडि मानिस वा कुनै सञ्चालक छ भन्ने जानकारी हुन्छ। ठीक त्यसै गरी परमेश्वर नै त्यो चालक हुनुहुन्छ जसका नियन्त्रण निर्देशनमा प्रत्येक वस्तुले कर्म गरिरहेको हुन्छ। जीवहरूलाई भगवानले आफ्नै अंशका रूपमा स्वीकार गर्नुभएको छ, जसको चर्चा पछिका अध्यायहरूमा गरिनेछ। सुनको एउटा कण पनि सुनै हुन्छ र समुद्रको एक थोपा पानी पनि समुद्र जस्तै नुनिलो हुन्छ। त्यसै गरी हामी जीव आत्माहरू पनि परम नियन्ता ईश्वर वा भगवान श्री कृष्णका अंश भएकोले हामीमा पनि सूक्ष्म मात्रामा परमेश्वरका गुणहरू विद्यमान छन्। हामी पनि परमेश्वरका अधीनमा रहेका सूक्ष्म ईश्वर नै हौं। हामीहरू प्रकृतिमाथि नियन्त्रण कायम गर्ने प्रयत्न गर्दछौँ। वर्तमानमा हामीहरू आकाशीय ग्रह तथा अन्तरिक्षमाथि पनि आफ्नो आधिपत्य कायम गर्ने साहस गरिरहेका छौँ। वस्तुलाई आफ्नो नियन्त्रणमा राख्ने प्रवृत्ति कृष्णमा छ, त्यसैले हामीमा पनि त्यो प्रवृत्ति विद्यमान छ। प्रकृतिमाथि शासन गर्ने प्रवृत्ति हामीमा निहित भए पनि हामी नै परम नियन्ता भने होइनौँ भन्ने कुरा जानिराख्न आवश्यक छ। भगवत गीतामा पनि यसको व्याख्या गरिएको छ। हरे कृष्ण यो 15औं अध्यायमा मूलभूत रूपमा भगवानको अस्तित्वको प्रस्तावना, भगवानको अस्तित्व के छ भन्ने कुराको चर्चा गर्नुभएको छ र यसमा चाहिँ मूलभूत रूपमा 4वटा कुराको चर्चा। भगवान श्री कृष्ण नै परम नियन्ता हुनुहुन्छ भन्ने कुराको चर्चा। भौतिक प्रकृति पनि भगवानको अध्यक्षतामा चल्नुहुन्छ। मया अध्यक्षिणे प्रकृते सूयते सचराचरम्। श्रील प्रभुपादले 9 अध्यायको 10औं श्लोक कोड गर्नुहुन्छ यहाँ र त्यसपछि 2वटा महत्त्वपूर्ण उदाहरण दिएको छ। बालकले कुनै सवारी देख्नु र सुनको कण तथा समुद्रको पानीको गुणको चर्चा यहाँ श्रील प्रभुपादले दिनुभएको छ। बच्चाले जुन सवारी साधन देख्छन् त्यो आफै चलिरहेको देख्यो भने उसलाई अचम्म लाग्छ, तर त्यसको इन्जिनियरिङ, त्यसको कलाकारिता बुझेको व्यक्तिले थाहा पाउँछ कि यसले कसरी चलिरहेको छ भन्ने कुरा। र त्यसपछि सुनको कण तथा समुद्रको पानीको अर्थ के हुन्छ भने भगवानले भन्नुहुन्छ मामेवा वंशो जीवलोक जीवभूत सनातन, भनेको अर्थ भगवानको अंश भएको कारणले हामीमा पनि त्यो गुणको विद्यमान हुन्छ। त्यही कुराको चर्चा गरिएको छ। 16औं श्लोकमा 16औं अनुच्छेदमा श्रील प्रभुपादले भौतिक प्रकृतिको परिचय दिँदै हुनुहुन्छ। भौतिक प्रकृतिको बारेमा यहाँनिर श्रील प्रभुपादले चर्चा गर्दै हुनुहुन्छ। के भन्नुहुन्छ? भौतिक प्रकृति के हो? यो अपरा प्रकृति हो। भगवत गीतामा यसको व्याख्या गरिएको छ। त्यहाँ जीवलाई परा प्रकृति भनिएको छ। प्रकृति परा हुन् वा अपरा, तिनी सधैँ परमेश्वरका नियन्त्रणमा रहेकी हुन्छन्। प्रकृति स्त्री स्वरूपा हुन्, त्यसैले पतिद्वारा पत्नी नियन्त्रित भए जस्तै प्रकृति पनि परमेश्वरद्वारा नियन्त्रित छिन्। प्रकृति सधैँ परमेश्वरका अधीनमा रहन्छन्। उनीमाथि भगवानको प्रभुत्व हुन्छ, किनभने भगवान नै प्रभु हुनुहुन्छ। जीव र प्रकृति दुवै परमेश्वरद्वारा शासित र नियन्त्रित छन्। सम्पूर्ण जीवहरू परमेश्वरकै अंश हुन्, तैपनि गीताले तिनीहरूलाई प्रकृति नै मानेको छ। गीताको 7औं अध्यायमा यस कुरालाई यसरी स्पष्ट गरिएको छ। अपरियमित स्तवन्याम प्रकृति विधि में परा
जीवभूताम महाबाहु ये धाम धार्यते जगत। अर्थात यो भौतिक प्रकृति मेरै अपरा प्रकृति हो, तर यो भन्दा पनि पर अर्को प्रकृति छ, त्यो जीवभूताम अर्थात जीव हो। यो 16औं अनुच्छेदमा भौतिक प्रकृतिको परिचय श्रील प्रभुपादले दिँदै हुनुहुन्छ। श्रीमद् भगवत गीताको 7औं अध्यायको 5औं श्लोक र 9औं अध्यायको 10औं श्लोकमा व्याख्या तथा प्रमाणको अवधारणा दिएको छ, त्यसलाई तपाईहरुले हेर्न सक्नुहुन्छ। तेस्रो कुरो, प्रकृति जहिले पनि परमेश्वरको नियन्त्रणमा रहन्छ। भगवानको 3 वटा शक्ति छ, आह्लादनी शक्ति, तटस्थ शक्ति र बाहिरङ्गा शक्ति। र बहिरङ्गा शक्तिको प्रतिनिधित्व गर्ने प्रकृति, जसलाई चाहिँ दुर्गा माताले अध्यक्षता गर्नुहुन्छ। त्यसपछि प्रकृति जहिले पनि जीव परमेश्वरकै अंश भए पनि प्रकृति नै हो, किनभने हामी 3 गुणबाट चाहिँ माथि उठ्ने प्रयास गर्छौँ, त्यही भएर हामीलाई प्रकृति नै भनिएको छ। र प्रकृतिकै अनुसार, नियम अनुसार, प्रकृतिका 3 गुण अनुसार हामी कार्य गर्छौँ, त्यही भएर हामीलाई पनि यहाँनिर प्रकृति भनिएको हो। 17औं अनुच्छेदमा प्रकृति स्वयं 3 गुणबाट बनेको छ, सत्वगुण, रजोगुण र तमोगुण। यी गुणहरू भन्दा माथि शाश्वत समय र प्रकृतिका गुणहरू तथा शाश्वत समयको विस्तार एवं नियन्त्रणको संयोगबाट अनेक क्रियाकलापहरू उत्पन्न हुन्छ, जसलाई कर्म भन्ने गरिन्छ। यी क्रियाकलापहरू अनादिकालदेखि चलिआएको छन्। हामीहरू पनि आफ्ना आफ्ना कर्म अनुसार सुख या दुःख भोगिरहेका छौँ। उदाहरणार्थ, एकै क्षणका लागि मानव एक व्यापारी हुँ, त्यसैले मैले आफ्नो बुद्धिद्वारा कठोर परिश्रम गरेर धेरै धन सम्पत्ति जोडे, म त्यो सम्पत्तिको सुख भोग्ने भोक्ता भएँ। त्यसैले यदि व्यापारमा घाटा लागेर नोक्सान भयो भने त्यसबाट हुने दुःखको भोक्ता पनि म नै भएँ। यस्तै प्रकारले जीवका हरेक क्षेत्रमा हामी आफ्नो आफ्नो कर्मको फल अनुसार सुख र दुःखका भागी हुन पुग्दछौँ, यसैलाई कर्म भनिन्छ। त यहाँनिर विशेष गरी प्रकृति, समय र कर्मको सम्बन्धमा चर्चा गरिएको छ र कर्मको बारेमा निष्कर्ष दिएको छ। यसमा पहिलो कुरो, प्रकृतिको बनावट 3 गुणबाट हुन्छ, सत्वगुण, रजोगुण र तमोगुणको चर्चा, र 3 गुण र शाश्वत समयको संयोगबाट कर्मको उत्पादन हुन्छ। दोस्रो कुरो, तेस्रो कुरो, महत्त्वपूर्ण उदाहरण व्यापारीको दिएको छ। व्यापारीले सुख र दुःख अथवा घाटा र नाफा बेहोर्ने काम गर्छ, त्यसैलाई त्यो चर्चा गरिएको छ। त्यसपछि कर्मको परिभाषा दिएको छ। अब अर्को अनुच्छेदमा प्रकृति, जीव, काल, भगवान शाश्वत तर कर्म भने अशाश्वत, यो कुरोको चर्चा गरिएको छ। यो 18औं अनुच्छेदमा, यसलाई हामी पढ्छौँ। भगवत गीतामा ईश्वर वा परमेश्वरको व्याख्या गरिएको छ। जीव तथा प्रकृतिको अनि काल, कर्मको पनि व्याख्या गरिएको छ। यी 5 मध्ये ईश्वर, जीव, प्रकृति र काल शाश्वत हुन्। प्रकृतिको अभिव्यक्ति क्षणभङ्गुर हुन सक्दछ, तर यो मिथ्या हुन सक्दैन। कतिपय दार्शनिकहरू प्रकृतिको अभिव्यक्तिलाई मिथ्या हो भन्दछ, तर भगवत गीता र वैष्णव दर्शन अनुसार त्यो कुरा सत्य होइन। जगतको अभिव्यक्तिलाई मिथ्या मान्न सकिँदैन, यसलाई वास्तविक तर क्षणभङ्गुर मान्न सकिन्छ। यो आकाशमा घुमिरहेको बादल जस्तै हो, अथवा अन्नको पोषण गर्न वर्षा ऋतुको आगमन जस्तै हो। जब वर्षा ऋतु सकिन्छ, बादल पनि हराउँदछ अनि वर्षाको पानीद्वारा पोषित बाली नाली पनि सुक्न थाल्दछ। त्यसैगरी यो भौतिक सृष्टि पनि कुनै ठाउँमा कुनै समय प्रकट हुन्छ, केही समयसम्म रहन्छ अनि फेरि लुप्त हुन्छ। प्रकृतिका लीला यस्तै हुन्छ, तर यो चक्र निरन्तर चलिरहन्छ। अतः प्रकृति मिथ्या होइन, यो शाश्वत छ। भगवानले यसलाई मेरी प्रकृति भन्नुभएको छ। यो अपरा भौतिक प्रकृति परमेश्वरकै अलगिएको शक्ति हो, त्यसैगरी जीव पनि परमेश्वरकै शक्ति हो। जीव भन्ने भिन्न शक्ति नभए पनि भगवानसँग नित्य रूपमा सम्बन्ध शक्ति हो। तसर्थ भगवान, जीव, प्रकृति र काल परस्पर सम्बन्धित छन् र शाश्वत पनि छन्। तर अर्को वस्तु कर्म भने शाश्वत छैन। यद्यपि कर्मको फल अत्यन्त पुरानो पनि हुन सक्दछ। अनादिकालदेखि हामी आफ्ना शुभ अशुभ कर्मफलहरू भोग्दै आइरहेका छौँ। हामी आफ्ना कर्महरूको फललाई परिवर्तन गर्न सक्दछौँ र यो परिवर्तन हाम्रो ज्ञानमाथि निर्भर गर्दछ। हामी विविध प्रकारका कर्महरूमा व्यस्त रहन्छौँ, तर कस्तो प्रकारको कर्म गर्नाले सारा कर्मफलबाट मुक्ति पाइन्छ भन्ने ज्ञान हामीलाई छैन। भगवत गीतामा यो कुराको वर्णन गरिएको छ। यो 18औं अनुच्छेदमा विशेष गरी श्री प्रभुपादले
शाश्वत र अशाश्वत अथवा नाशवानको कुरा गर्नुहुन्छ। कर्म नाशवान हुन्छ तर कर्मको फल नाशवान हुँदैन भन्नुभएको छ। प्रकृति मिथ्या होइन, क्षणभङ्गुर मान्न सकिन्छ, किनभने प्रकृतिको केही समयसम्म त्यसको अस्तित्व रहन्छ र फेरि भगवानमा गएर फेरि त्यसको हुन्छ, यसको विषय छ। 8औं लाइनदेखि 13औं लाइनमा श्रील प्रभुपादले यो प्रकृति मिथ्या होइन भन्ने कुराको चर्चा गर्नुभएको छ। 5औं विषयको सम्बन्ध तथा शाश्वतताको परिचय। शाश्वत के हो भने जीव, प्रकृति, समय र ईश्वर, यो शाश्वत हो। कर्म चाहिँ हाम्रो हातमा छ, कर्म चाहिँ हाम्रो ज्ञान अनुसार परिवर्तन हुँदै जान्छ। कर्म के हो यसको परिभाषा 3रो अध्यायको 9 श्लोकमा भगवानले दिनुहुन्छ। यज्ञार्थ कर्म न लोकेत्र कर्म बन्धन तदर्थ कर्म कौन्तेय मुक्तसँग समाचार। र कर्मको छोटकरी विश्लेषण पनि गर्नुभएको छ श्रील प्रभुपादले यसमा। कस्तो कर्म गर्नुपर्छ यो शास्त्रले बताउँछ। त्यही भएर शास्त्र नियुक्त गुरु र शास्त्रको नियोजित कर्म चाहिँ हामीले गर्ने प्रयत्न गर्नुपर्छ। अर्को श्लोकमा, अर्को अनुच्छेदमा 19औं अनुच्छेदमा परम चेतना, परम चैतन्य, चैतन्य र अचैतन्यको चर्चा गर्नुभएको छ श्रील प्रभुपादले। के भन्नुभएको छ 19औं अनुच्छेदमा? हरे कृष्ण। परमेश्वर परम चैतन्य स्वरूप हुनुहुन्छ। ईश्वरकै अंश भएको हुँदा जीव आत्मा पनि चेतन हो। जीव र भौतिक प्रकृति दुवैलाई प्रकृति भनिएको छ, किनभने दुवै परमेश्वरका शक्ति हो। यी मध्ये जीव चेतन हो भने प्रकृति अचेतन हो। फरक यति छ, त्यसैले जीव प्रकृतिका उत्कृष्ट मानिएको हो, किनभने यो जीव भगवानको जस्तै चेतनाले युक्त छ। भगवान परम चैतन्य हुनुहुन्छ तर जीव भने आफूलाई परम चैतन्य हुँ भन्न सुहाउँदैन। जीव आफ्नो सिद्ध अवस्थामा पनि परम चैतन्य हुन सक्दैन। यदि कसैले जीव पनि परम चैतन्य हुन सक्दछ भने त्यो भ्रामक सिद्धान्त हो। जीव चेतन हुन सक्दछ तर परम चैतन्य हुन सक्दैन। यहाँनिर 3टा कुराको चर्चा गरिएको छ। परमेश्वर परम चैतन्य, जीव चैतन्य, प्रकृति अचेतन। सजीव र जीव कुरा गर्छ त्यसको चर्चा यहाँनिर गरिएको छ। यो कुरोको चर्चा 20औं अनुच्छेदमा अध्याय 13को संक्षिप्त प्रकृति, पुरुष र चेतनाको चर्चा गरिएको छ। 20औं अनुच्छेद के छ यसको हामीले हेर्छौँ। जीव र ईश्वर बीचको अन्तरबारे विशद वर्णन भगवत गीताको 13औं अध्यायमा गरिएको छ। ईश्वर क्षेत्रज्ञ हुनुहुन्छ, उहाँ चेतन हुनुहुन्छ। हुन त जीव पनि चेतन छ तर ऊ आफ्नो शरीरप्रति मात्र सचेत छ भन्ने ईश्वर समग्र शरीरहरूप्रति नै सचेत हुनुहुन्छ। उहाँ प्रत्येक जीवका हृदयमा निवास गर्नुहुन्छ। त्यसैले उहाँ जीव विशेषका हरेक मानसिक गतिशील वा गतिविधिसँग परिचित हुनुहुन्छ। उहाँ प्रत्येक जीवका हृदयमा ईश्वर या नियन्ताका रूपमा रहेर जीवलाई उसको इच्छा अनुसार काम गर्ने निर्देशन दिइराख्नुहुन्छ। यो कुरा हामीहरूले बिर्सिनु हुँदैन। आफूले के गर्नु पर्ने हो भन्ने कुरा नै जीवलाई थाहा हुँदैन। ऊ सर्वप्रथम कुनै पनि तरिकाबाट कर्म गर्ने संकल्प गर्दछ तर पछि आफ्नै कर्म र कर्मफलको बन्धनमा बाँधिन पुग्दछन्। ऊ लुगा बदले जस्तै एक प्रकारको शरीर छोडेर अर्को शरीरमा प्रवेश गर्छ। यसरी उसको आत्माले देहान्तरद्वारा आफूले पुनर्जन्ममा गरेको कर्महरूको फलको भोग गरिरहन्छ। सत्वगुणमा पुगेपछि मात्र जीवले यी कर्महरूलाई बदलन सक्दछ र कस्तो कर्म गर्नुपर्दछ भन्ने कुरा बुझ्न थाल्छ। सत्वगुणमा स्थित भएर तदनुसार कर्म गर्ने मानिसका पूर्व जन्ममा उसले गरेका कर्मका सबै फलहरू बदलिन सक्दछ, किनभने कर्म शाश्वत वस्तु होइन। त्यसैले ईश्वर, जीव, प्रकृति, काल तथा कर्म यी 5 विषयमध्ये 4वटा शाश्वत हुन् र कर्म भने शाश्वत होइन। श्रील प्रभुपादले यो 20औं अनुच्छेदमा अध्याय 13को संक्षिप्त प्रकृति, पुरुष र चेतनाको चर्चा गर्नुभएको छ। त्यसपछि जीव र ईश्वर बीचको भिन्नता के छ? ईश्वर सर्वव्यापक तर जीव निकृष्ट। हामीले आफ्नो शरीरमा भएको कुरा, आफ्नो शरीरलाई भएको कुरा मात्रै बुझ्छ र भगवानले सबै बुझ्नुहुन्छ। हामी नरसिंह आरती गाउँछौँ, के भन्छौँ? यतो नरसिंह परतो नरसिंह, यतो यामी ततो नरसिंह, बाहिर नरसिंह हृदय नरसिंह, नरसिंह मदिन शरणम प्रपद्यते। परमेश्वर हर जीवको हृदयमा निवास गर्नुहुन्छ। यसको चर्चा 13 अध्यायको 22औं श्लोक, 18 अध्यायको 61औं श्लोकमा तपाईहरुले हेर्न सक्नुहुन्छ। जीव आफ्नै कर्मद्वारा बाधिन्छ, किनभने ऊ सत्वगुणमा रहेर अथवा शास्त्र र गुरुका निर्देशनमा गरेर गर्नुहुन्न। त्यही भएर जीव अनि श्रीमद् भगवत गीता 2रो अध्यायको 22औं श्लोकको शिक्षा दिएको। 2रो श्लोकमा के भनेको छ? वासांसि जीर्णानि यथा विहाय। 13औं श्लोकमा के भन्छ? देहिनो अस्मिन् यथा देहे कौमारम अवस्था।
देहिन अस्मिन यथा देहे कौमारम यौवनम जरा, देहको परिवर्तन हुन्छ। सतोगुणी कर्मको विशेषताको चर्चा गरिएको छ। सात्विक कर्मको चर्चा श्रीमद् भगवद गीताको 18 अध्यायको 23औं श्लोक र सात्विक कर्ताको चर्चा 18 अध्यायको 26औं श्लोकमा गर्नुभएको छ। त्यहाँ हामीले यसलाई हेर्न सक्छौँ। अन्तिम अनुच्छेदमा श्रील प्रभुपादले 21औं अनुच्छेदमा परम ईश्वर र जीवको समानता तथा भिन्नताको परिवेशको चर्चा गर्नुभएको छ। यहाँ श्रील प्रभुपादले के लेख्नुहुन्छ यसलाई हेर्छौँ हामीले। यस प्रकार परम चेतना ईश्वरसँग जीवको समानता रहेको देखिन्छ, किनभने जीवको गुणसँग समानता हुन्छ, परिणामसँग होइन। देखिन्छ भगवान र जीव दुवैको चेतना दिव्य छ। यो चेतना पदार्थको संयोगबाट उत्पन्न भएको होइन, पदार्थबाट चेतनाको जन्म हुन्छ भन्ने सोचाइ भ्रमपूर्ण छ। भगवद गीताले भौतिक तत्त्वहरूको विशेष संयोगबाट चेतनाको विकास हुन्छ भन्ने सिद्धान्तलाई स्वीकार गर्दैन। जसरी रंगीन काचबाट परावर्तित प्रकाश काचकै रंग जस्तो देखिन्छ, त्यसैगरी यो चेतना पनि भौतिक परिस्थितिको आवरणले गर्दा विकृति रूपमा प्रतिबिम्ब भए जस्तै देखिन्छ। भगवान श्री कृष्ण भन्नुहुन्छ मया अध्यक्षिणे प्रकृति, अर्थात भगवानले यो भौतिक जगतमा अवतार लिनुहुन्छ, तर उहाँको चेतनामा कुनै भौतिक प्रभाव परेको हुँदैन। यदि उहाँमा यस्तो प्रभाव पर्ने भए अलौकिक विषयका सम्बन्धमा उहाँ यसरी बोल्न सक्नुहुने थिएन, जसरी उहाँले भगवद गीतामा बोल्नु भएको छ। भौतिक कल्मशद्वारा ग्रस्त चेतनाबाट मुक्त नभई कसैले पनि दिव्य जगतका विषयमा केही बोल्न सक्दैन, तसर्थ भगवान कहिले पनि भौतिक रूपले कलुषित हुनुहुन्न। वर्तमान परिवेशमा हाम्रो चेतना भौतिक रूपले दूषित भएको छ र भगवद गीताले हामीलाई यसै कलुषित चेतनाबाट मुक्त हुने शिक्षा दिएको छ। चेतना शुद्ध भयो भने हाम्रा सारा कर्महरू परमेश्वरको इच्छा अनुसार चल्न थाल्नेछ र हामी पनि सुखी हुन सक्नेछौँ। तर यसको अर्थ हामीले आफ्नो सबै कार्यहरू चटक्कै छोड्नुपर्छ भन्ने होइन, बरु हामीले आफ्नो कर्महरूलाई पवित्र तुल्याउनु पर्दछ भन्ने हो, किनभने पवित्र कर्मलाई नै भक्ति भनिन्छ। भक्तिमा रहेर गरिने कर्महरू सामान्य कर्म जस्ता देखिए पनि ती भौतिक कल्मशद्वारा कलुषित हुँदैन। एउटा अज्ञानी मानिसले कुनै भक्तले गरेको कर्म देख्दा सामान्य व्यक्तिले गरेको कर्म जस्तै ठान्न सक्छ, किनभने भक्त वा भगवानका कर्महरू अशुद्ध चेतना र पदार्थद्वारा कहिले कलुषित हुँदैन भन्ने कुरा त्यस मूर्खलाई थाहा हुँदैन। भगवान त्रिगुणातीत हुनुहुन्छ। जे होस्, हामीले हाम्रो चेतना कलुषित छ भन्ने कुरा जानी राख्नु पर्दछ। यसमा चाहिँ निष्कर्ष रूपमा श्रील प्रभुपादले 5वटा विषय वस्तुको चाहिँ निष्कर्ष दिनुहुन्छ। परमेश्वर र ईश्वरको समानता तथा भिन्नताको छ। चेतनाको उद्घाटित आध्यात्मिक पदार्थद्वारा हुन्छ। भगवानको चेतना र जीवको चेतनाको तुलना गरिएको छ। रंगीन काचको उदाहरणद्वारा 9 अध्यायको 4औं श्लोकमा भगवानले भन्नुहुन्छ माया तत्विधम माया यस जगत संसारमा मैद्वारा निर्मित भएको, तर म यसमा चाहिँ छैन। माया तत्मिदम सर्वम जगत अव्यक्त मूर्तिना मतेस्तानि सर्वभूतानि न चाहम ते सब अवस्थिता। त्यसपछि प्रकृति भगवानको शक्ति हो र भगवानले भन्नुहुन्छ मया अध्यक्षिणे प्रकृति सुयते सचराचर 9 अध्यायको 10औं श्लोक। र भगवानको चेतना सदैव दिव्य रहन्छ र जो बुझ्दैन त्यसलाई चाहिँ असुरी प्रवृत्ति भनिएको छ। यो कुराको चर्चा चाहिँ 9 अध्यायको 11औं श्लोकमा भगवान श्री कृष्णले बताउनुहुन्छ। र शुद्ध चेतनाको परिणाम शुद्ध कर्म हो। तेस्रो अध्यायको 9 श्लोक हेर्नुभयो भने त्यसमा छ। र भगवान त्रिगुणातीत हुनुहुन्छ। त्रिगुणातीत पनि मात्रै होइन, भगवान त्रिगुणाधीश हुनुहुन्छ। त्यसलाई चाहिँ हामीले भगवानले चाहिँ त्यो गुणलाई चाहिँ अध्यक्षता गर्नुहुन्छ, त्यसैले त्रिगुणाधीश भन्नुहुन्छ। अब अर्को भागमा हामीले चाहिँ 22औं र 23औंमा र त्यसपछि अर्कोमा चाहिँ 24 देखि 27 सम्ममा चाहिँ हामीले अर्को कुराको चर्चा गर्छौं। आज चाहिँ हामीले चाहिँ श्रीमद् भगवद गीतामा चर्चा भएका मूल विषय वस्तुको 5वटा विषय वस्तु के हुन् त? ईश्वर, जीव, प्रकृति, समय अथवा काल र कर्म। योमा 4वटा विषय ईश्वर, जीव, प्रकृति, समय यो शाश्वत हो भने कर्म अशाश्वत वा नाशवान। कर्मलाई हामी ज्ञानको वृद्धि हुँदै गयो भने हाम्रो कर्म परिवर्तन हुँदै जान्छ। त्यही भएर कर्मलाई परिवर्तन गराउनु छ र कर्मलाई बदलेर हामी कृष्ण भावनामृत कर्म गर्नु छ भने भगवानको निर्देशन अनुसार, शास्त्रको निर्देशन अनुसार, अन्तर्राष्ट्रिय कृष्ण भावनामृतको निर्देशन अनुसार हरे कृष्ण महामन्त्र जप्ने प्रयत्न गर्नुस्
र आउने पिँढीलाई आउने जीवनमा आउने दिनहरूमा चाहिँ हाम्रो कर्महरू चाहिँ अटोमेटिक परिवर्तन हुँदै जान्छ। त्यही भएर मूल सन्देश के हो भने केही न प्रकारले हामी भगवानको भक्तिमा जोड्ने प्रयत्न गरौँ। यी र यस्तै विषयको चर्चा र यसमा चर्चा गर्ने क्रममा केही भुल भइदिए केही गल्ती भइदिए आफ्नो सन्तान सम्झेर माफ गर्नुहोला। आशीर्वाद स्वरूप श्रीमद् भगवत गीता यथारूप यो भक्ति मार्ग च्यानल अध्ययनमालालाई अझै अगाडि बढाउनको लागि यो च्यानललाई सब्सक्राइब शेयर र लाइक गरिदिनु होला र आशीर्वाद दिनु होला। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। श्रीमद् भगवत गीता यथारूप की जय। जगत गुरु श्री प्रभुपाद की जय। परम पूज्य गुरु महाराज की जय। निताय गौर प्रेमानंद। हरि हरि बोल।